विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम पर्सपेक्टिभमा महत्त्वपूर्ण प्रश्न परनिर्भरता र विश्व व्यवस्था बहसका सार तत्त्वहरू के के छन्। फ्रैंक र वालेन्स्टाइनका तर्कहरूबीच समानता र भिन्नताहरूको बारेमा भन्नुहोस् भन्ने प्रश्न छ इङ्ग्लिसमा। वाट आर द कोर कम्पोनेन्ट्स अफ डिपेन्डेन्सी एन्ड ओल्ड सिस्टम डिबेट्स कम्पेयर द सिमिलारिटी एन्ड डिफरेन्सेस इन दि एग्रिमेन्ट अफ फ्रैंक एन्ड वालेन्स्टाइन। अब यसको एन्सरमा जाउँ। परनिर्भरताको सिद्धान्तले विकासका मामिलामा तृतीय विश्वका देशहरू वा औद्योगिक देशहरू विकसित देशहरूमा बढी मात्रामा आश्रित रहेको विचार प्रतिपादन गर्दछ। यस सिद्धान्त अनुसार तृतीय विश्वका देशहरूमा भइरहेको आर्थिक विकासलाई बुझ्नका लागि ती देशको औद्योगिक क्षेत्रहरूसँग रहेको निर्भरतापूर्ण सम्बन्धलाई गहन ढङ्गबाट विश्लेषण गर्नुपर्दछ। परनिर्भरता सिद्धान्त अनुसार तृतीय विश्वका देशहरू औद्योगिक देश विकासको एक समुचित र निर्वाहयोग्य स्तर प्राप्त गर्न असफल रहनुको कारण ती देशहरू उन्नत औद्योगिक पुँजीवादी देशहरूमा निर्भर रहनु हो। सिद्धान्तका मुख्य प्रतिपादक जर्मन अमेरिकी इतिहासविद तथा समाजशास्त्री एन्ड्रे गुन्डर फ्रैंक हुन्। गरिब देशहरू अझ दरिद्र वा शक्तिहीन हुँदै जाने र धनी देशहरू एउटा विश्व व्यवस्थामा समेजित भई अझ बढी सम्पन्न र विकसित हुँदै जाने प्रवृत्तिमा जोड दिनु परनिर्भरता सिद्धान्तको मुख्य तत्त्व वा सार रहेको हो। परनिर्भरता सिद्धान्तलाई आधुनिकीकरण सिद्धान्त मोडर्नाइजेसन थ्योरी भनिन्छ र पूर्ववर्ती विकासको सिद्धान्त थ्योरी अफ डेभलपमेन्टको प्रतिक्रिया स्वरूप विकास गरिएको हो। यो दुवै सिद्धान्तले अगाडि सारेको सबै समाजहरूको विकास समान चरण मार्फत प्रगति र समृद्धि हासिल गर्छन् भन्ने मूलभूत मान्यतालाई परनिर्भरता सिद्धान्तले अस्वीकार गर्छ। परनिर्भरता सिद्धान्त अनुसार अल्प विकसित राष्ट्रहरू केवल विकसित देशहरूका प्राचीन स्वरूपहरू मात्र होइनन्, बरु ती अल्प विकसित देशहरूसँग आफ्ना पृथक विशेषताहरू तथा संरचनाहरू हुन्छन् र तिनीहरू वा अल्प विकसित देशहरू विश्व बजार अर्थतन्त्र अन्तर्गत कमजोर सदस्यका परिस्थितिहरूमा आधारित छन्। फ्रैंक 1970 अनुसार परनिर्भरता सिद्धान्त विश्वको मार्क्सवादी दृष्टिकोणमा आधारित छ। उनका अनुसार विश्वव्यापीकरणलाई बजार पुँजीवादको विस्तार मार्केट क्यापिटलिजम एक्सपान्सनको रूपबाट हेर्नुपर्छ र पश्चिममा राष्ट्रहरूको प्राविधिक विकासका निमित्त सस्तो श्रम ज्याला आपूर्ति गर्ने माध्यमका रूपमा लिनुपर्दछ। विश्व व्यवस्था बहसका मुख्य तत्त्वहरू वालेन्स्टाइनका तर्कहरू यहाँ भन्न चाहन्छौँ। कोर कम्पोनेन्ट्स अफ ओल्ड सिस्टम डिबेट आर्गुमेन्ट्स अफ वालेन्स्टाइन। विश्व व्यवस्था सिद्धान्त वा विश्व व्यवस्था दृष्टिकोण विश्व इतिहास पुँजीवादको विकास र सामाजिक परिवर्तनको बहुविधागत र वृहत स्केलको दृष्टिकोण हो जसले समग्र विश्व व्यवस्थालाई सामाजिक विश्लेषणको प्राथमिक एकाइ मान्दछ। व्यक्ति फर्म वा संस्थालाई विश्व व्यवस्था सिद्धान्तले विश्लेषणको एकाइ नमानी राज्य अन्तर्राष्ट्रिय सम्बन्ध वा समग्र विश्वलाई नै विश्लेषणको एकाइका रूपमा लिई अध्ययन गर्नुपर्नेमा सिद्धान्तले जोड दिन्छ। जसरी समाजमा श्रम विभाजन हुन्छ त्यसै गरी विश्व व्यवस्था सिद्धान्तले अन्तर्क्षेत्रीय र बहुराष्ट्रिय तहमा श्रम विभाजन हुने मान्यता राख्दछ। विश्वव्यापी श्रम विभाजन र उत्पादन प्रक्रियाहरूको स्तरका आधारबाट समग्र विश्व केन्द्र र क्षेत्रका देशहरू कोर कन्ट्रिज अर्धपृष्ठका देशहरू सेमी पेरिफेरी कन्ट्रिज र पृष्ठ क्षेत्रका देशहरू पेरिफेरी कन्ट्रिजमा वर्गीकृत भएका हुन्छन् भन्ने तर्क विश्व व्यवस्था सिद्धान्तले राखेको हुन्छ। विश्व व्यवस्था सिद्धान्तले ऐतिहासिक प्रणालीको रूपमा पुँजीवादलाई विकसित र अविकसित समाजहरूको मुख्य मुद्दाका रूपमा मान्दछ। पुँजीवादमा विश्व अर्थतन्त्र वर्ल्ड इकोनोमी अन्तर्गत श्रम विभाजनको रूपमा भूमिका निर्वाह गर्ने श्रम विविध स्वरूपहरू समेजित भएका हुन्छन्। वालेन्स्टाइनका अनुसार सुदृढ अर्थतन्त्र नभएका देशहरू पनि विश्व अर्थतन्त्रको एउटा हिस्साको रूपमा रहेका हुन्छन्। समाजलाई पृथक बनाउन विश्व अर्थतन्त्रले मुख्य क्षेत्र अर्धपृष्ठ क्षेत्र र पृष्ठ क्षेत्र गरी त्रिपक्षीय श्रम विभाजन गराउँदछ। मुख्य क्षेत्रका देश र समाजहरूले आफ्नो राज्य अन्तर्गतका व्यावसायिक एवं व्यापारिक कार्य सञ्चालनद्वारा श्रम विभाजनका सबैभन्दा बढी क्रियाकलापहरूमा एकाधिकार कायम गर्दछन्। कालान्तरमा उनीहरूले त्यस्तो क्रियाकलापको प्रभाव अर्धपृष्ठ क्षेत्र र पृष्ठ क्षेत्रका देशहरूमा पर्न गई मुख्य क्षेत्रका देशहरू निरन्तर विकासको पक्षमा अगाडि बढ्ने र अरू देशहरू अब विकासबाट ग्रसित हुँदै जाने मान्यता विश्व व्यवस्था सिद्धान्तको रहेको छ। व्यक्तिगत सम्पूर्ण विवेचनाबाट परनिर्भरता र विश्व व्यवस्था बहसबारे फ्रैंक र वालेन्स्टाइनका तर्कहरूको समानता र असमानतालाई
निम्न अनुसार हामी प्रस्तुत गरौँ। फ्रैंक र वालेन्स्टाइनका तर्कहरूमा समानतामा जाउँ। पहिला तीनटा समानता प्रस्तुत गर्छौँ हामी यहाँ। पहिलोमा, दुवैले विकास र अल्पविकासको मुद्दालाई समान ढङ्गबाट महत्त्व दिई विश्लेषण गरेका छन्। दोस्रोमा, मुख्य पृष्ठ र क्षेत्रहरूको अवधारणाले दुवैले समान रूपबाट लिएका छन्। तेस्रोमा, पुँजीवादको प्रभावलाई निर्भरता सिद्धान्त र विश्व व्यवस्था सिद्धान्तले समान महत्त्व दिन्छन्। र फ्रैंक र वालेन्स्टाइनका तर्कहरूबीचको भिन्नतामा जाउँ हामी, तिनवटा भिन्नताहरूमा। पहिलोमा, निर्भरता सिद्धान्तले विश्वव्यापी राजनीतिक आर्थिक व्यवस्थासँग सम्बन्ध राख्छ भने विश्व व्यवस्था सिद्धान्तले अन्तर्राष्ट्रिय श्रम विभाजनसँग सम्बन्ध राख्छ। दोस्रोमा, विश्व व्यवस्था सिद्धान्तलाई निर्भरता सिद्धान्तकै विस्तारित र बृहत स्वरूपको सिद्धान्त मानिन्छ। र तेस्रो नम्बरमा, परनिर्भरता सिद्धान्त ल्याटिन अमेरिकी देशहरूको अपविकसित कालमा विकसित गरिएको हो भने विश्व व्यवस्था सिद्धान्त चाहिँ नव उदारवादी युगमा विकास गरिएको हो।